भर्खरै जन्मेका नानीको नालमा संक्रमण र इन्फेक्सन। नाल र नाभि भनेका इन्फेक्सन छिर्न सक्ने खतरनाक ठाउँ हुन्। नानीको नालबाट इन्फेक्सन नानीको शरीरमा छिर्न सक्छ, जसले गर्दा सेप्सिस र मृत्यु पनि हुन सक्छ। यो भिडियोले नालको इन्फेक्सन भएको नानीको अवस्था कस्तो छ र कसरी उपचार गर्ने भने निर्क्युल गर्न सिकाउनेछ। हात राम्ररी धुनुहोस्। त्यसपछि नानीको तापक्रम लिँदै गर्दा नानीका बारे महत्त्वपूर्ण जानकारी लिनुहोस्। नानी गर्भमा रहँदा आमाले टिटानसको सुई लिएकी थिइन् कि थिइनन्, नाल काट्न के प्रयोग गरिएको थियो, नालमा कुनै कुरा राखिएको थियो कि, नाललाई छोपेर राखिएको थियो कि, नानीलाई खान अप्ठ्यारो अथवा काम्ने जस्तो खतराका कुनै चिन्ह देखिएका थिए कि। आमा बुबाले भन्छन् नालको वरिपरि अलिकति रातो देखिएको थियो, त्यसबाहेक त नानीले राम्ररी नै खाइरहेको छ, अवस्था सामान्य छ। अब नानीलाई जाँच्नुहोस्। नानी टाठो र चलमल गर्दैछ कि छैन हेर्नुहोस्। नाल ओसिलो देखिन्छ अथवा पिप बगेको देखिन्छ कि हेर्नुहोस्। नाललाई जाँचेर नराम्रो गन्ध आइरहेको छ कि हेर्नुहोस्। नाभि वरिपरिको छालामा रातोपन छ अथवा छाला सुन्निएको छ कि हेर्नुहोस्। नालको वरिपरि रातोपन छ कि हेर्नुहोस्। हात राम्ररी धुनुहोस् अनि बिस्तारै नानीको पेट छाम्नुहोस्। नानीको पेट फुलेको छ भने त्यो सेप्सिस भएको हुन सक्ने खतराको चिन्ह हो। अब तालुदेखि पैतलासम्म अरू केही चिन्हहरू छ कि, जस्तै जन्डिस अथवा श्वास प्रश्वासको समस्या। यी स्वास्थ्यकर्मीले नानीलाई नालमा मात्रै इन्फेक्सन भएको छ भन्ने निर्क्युल गरेका छन्। नालको वरिपरि मात्रै अलिकति रातोपन देखिएको छ। नानीको पेट नरम नै छ र अरू कुनै खतराको चिन्ह देखिएको छैन। नानीलाई घरमै अमोक्सिसिलिन एन्टिबायोटिक मुखबाट खुवाएर उपचार गर्न सकिन्छ। नानीको नाललाई दिनको दुई पटक गरी 5 दिनसम्म जेन्सियन भायोलेटले सफा गर्नुपर्छ। त्यो कसरी गर्ने आमालाई शिक्षा दिनुहोस्। सबैभन्दा पहिले राम्ररी हात धुन लगाउनुहोस्। सफा कपडाका टुक्रा, साबुन र उमालेर सेलाइएको सफा पानी जम्मा गर्नुहोस्। पन्जा लगाउनुहोस्। आमालाई साबुन पानीले बिस्तारै नाल धुन सिकाउनुहोस्। सफा गरेको ठाउँलाई सुक्खा कपडाले ओबानो बनाउनुहोस्। अब आमालाई एकदमै ध्यान दिएर नालमा र नाभि वरिपरि 0.5% जेन्सियन भायोलेट लगाउन सिकाउनुहोस्। जेन्सियन भायोलेटले दाग बसाउँछ भन्ने आमालाई बुझाउनुहोस्। नाललाई कुनै कुराले नछोपी हावामा सुक्खा राख्न सल्लाह दिनुहोस्। आफ्नो पन्जा सुरक्षित ठाउँमा फाल्नुहोस्। नानीको उपचार गर्नुअघि र उपचार गरिसकेपछि दुवैचोटि हात राम्ररी धुनुपर्छ भनेर आमालाई सम्झाउनुहोस्। हरेकचोटि प्रयोग गरिसकेपछि कपडा राम्ररी धुनुपर्छ र घाममा सुकाउनुपर्छ। आमा बुबा 2 दिनपछि फर्किएर आउनुपर्छ। यदि नानीको नाल र नाभि वरिपरि अझै रातोपन अथवा सुन्निएको देखियो, छाला कडा भएर गयो अथवा अरू खतराका चिन्ह देखियो भने त्योभन्दा पहिले नै क्लिनिक फर्किन भन्नुहोस्। यो नानीलाई एकदमै नराम्ररी नालको इन्फेक्सन भएको छ, नाभि वरिपरि रातोपना छ र नराम्रो गन्ध पनि आइरहेको छ। उसको शरीरमा खतराका धेरै चिन्ह छन्। जन्डिस, खानालाई अप्ठ्यारो अनि शरीरको तापक्रम हुनुपर्ने भन्दा कम छ। नालमा इन्फेक्सन भएको चिन्ह भनेको आगोको लप्को आकारमा रातोपना, सुन्निनु र पिप आउनु हो। नानीको पेट फुल्न सक्छ। नाल झर्ने क्रममा यस्तो पहेँलो रङ देखिनु स्वाभाविक हो। यसलाई हेर्दा पिप जस्तो देखिएला, तर पिपलाई त कपासले पुछेर हटाउन सकिन्छ। नालमा ठुलो इन्फेक्सन भए त्यसले तुरुन्तै 24 घण्टाभित्रै नानीको ज्यान लिन सक्छ, त्यसैले तुरुन्तै रिफर गरेर पठाउनु धेरै महत्त्वपूर्ण हुन्छ। नानी घर जानुअघि एन्टिबायोटिकको पहिलो मात्रा दिनुहोस्। नानीलाई इन्ट्रामस्कुलर सुई आवश्यक पर्ने हुन्छ, जेन्टामाइसिनसँगै कि त एम्पिसिलिन नत्र क्लोक्सिसिलिनको आवश्यकता हुन्छ। सुविधा सम्पन्न ठाउँमा सिफारिस गरेर पठाउने र त्यो ठाउँलाई खबर गर्नुहोस्। यातायातको व्यवस्था गर्नुहोस् र सिफारिस नोट लेखिदिनुहोस्। आमाको दुध अथवा कपबाट भए पनि नानीलाई हरेक 3-3 घण्टामा खुवाइरहनुपर्छ।
यात्राभरि आमाको छातीसँगै नानीको छाती टाँसेर नानीलाई न्यानो राख्नुहोस्। नानीलाई तुरुन्तै सिफारिस गरेर अझै राम्रो उपचारका लागि पठाउन चाहिने जति सबै कोसिस गर्नुपर्छ। यदि नानीलाई सिफारिस गरेर अर्को ठाउँ पठाउन सम्भव छैन भने आफ्नै क्लिनिकमा सकेसम्म राम्रो उपचार दिने कोसिस गर्नुहोस्। राम्रो ठाउँमा सिफारिस गरेर पठाए जस्तो उपचार तपाईँ कहाँ सम्भव हुँदैन। नानीलाई आफ्नो क्लिनिकमा उपचार गर्दा प्रभावकारी हुने औषधि भनेको इन्ट्रामस्कुलर जेन्टामाइसिनसँगै कि त क्लोक्सिसिलिन कि एम्पिसिलिन वा प्रोक्रेन पेनिसिलिन पर्दछ। प्रोक्रेन पेनिसिलिनको फाइदा के हो भने यो दिनको एकपटक दिए पुग्छ। नाललाई सफा गर्ने र दिनको दुईचोटि जेन्सेन भायोलेट लगाउन जारी राख्नुहोस्। नानीलाई 7 दिनसम्म उपचार गर्नुहोस्। नानीको नालको इन्फेक्सन ठिक भएपछि, नानीले राम्ररी खान थालेपछि र अरू कुनै समस्या बाँकी नरहेपछि मात्रै नानीलाई डिस्चार्ज गर्नुहोस्। नानीले पुरै 7 दिन उपचार पायो भन्ने पक्का गर्नुहोस्। सम्झनुहोस्, सन्चो हुँदै गएको नाल पनि इन्फेक्सन छिर्न सक्ने बाटो हो। नालमा मात्रै इन्फेक्सन छ भने मुखबाट खुवाउने एन्टिबायोटिक एमोक्सिसिलिन खुवाएर र जेन्सेन भायोलेट लगाएर उपचार गर्नुहोस्। यदि नाल एकदमै रातो भएको छ, पिप आइरहेको छ र अरू खतराका चिन्ह देखिन्छन् भने नानीलाई सिफारिस गरेर अझै राम्रो स्वास्थ्य सेवा भएको ठाउँमा तुरुन्तै लैजानुपर्छ।